हाई एवरी वन, वेलकम ब्याक टु माई च्यानल। आज मैले माटोको हाँडीमा चिकन दम बिरयानी बनाउने रेसिपी लिएर आएको छु। एकदमै सजिलोसँग हामी माटोको हाँडीमा बिरयानी बनाएर खान सक्छौँ। यसको स्वादमा पनि एकदमै फरक हुन्छ, एकदमै टेस्टी स्वाद आउँछ यसको माटोको हाँडीले गर्दा। त्यसको लागि मैले 500 ग्राम कुखुराको मासु लिएको छु। सुरुमा म मासु म्यारिनेट गर्छु। त्यसको लागि मैले एउटा प्याजलाई राखेँ, त्यसमा दुईवटा टमाटरलाई मसिनेरी काटेर मैले त्यसमा राखेँ। हरियो खुर्सानीलाई चाहिँ मैले यसरी भाँचेर राखेको छु, चारवटा हरियो खुर्सानीलाई। तपाईँहरू पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। मैले गरम मसलाहरूमा एउटा स्टार अनिस, एउटा अलैँचीलाई यसरी मुख फुटाएर राखेको छु मैले, दुई तिनवटा दालचिनी, मैले सुकमेल दुईवटा लिएको छु। मैले यो सिङ्गो मसलाहरू चाहिँ एकदमै थोरै राखेको छु, अहिले गर्मीको मौसम पनि छ र त्यही भएर मैले एकदम थोरै राखेको छु। तपाईँहरू पनि आफ्नो स्वादअनुसार थपघट गर्न सक्नुहुन्छ। थोरै ल्वाङ र ब्ल्याक पेपर राखेँ मैले। अब यसमा म 5 टेबल स्पुन दही राखिदिन्छु। दहीले हाम्रो चिकन बिरयानी एकदमै राम्रो हुन्छ। त्यसपछि मैले 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, सानो चम्चाको 1 चम्चा जिरा, थोरै बेसार, नुन स्वाद अनुसार, थोरै जिरा पाउडर र थोरै धनियाँ पाउडर, र मैले सानो चम्चाको 1 चम्चा गरम मसला राखेँ र रातो खुर्सानीको धुलो पनि राखेँ मैले, र थोरै कागतीलाई चाहिँ यसरी निचारेर राखिदिनु होला रस। र सबै मसलाहरूलाई मासुसँग हामी अब मिसाउँछौँ, म्यारिनेट गर्नु होला 2-3 मिनट यसरी मिक्स गराउनु होला। त्यसपछि हाम्रो मासु म्यारिनेट भइसकेको छ, यसलाई छोपेर हामी आधा घन्टाको लागि साइडमा राखिदिन्छौँ। त्यतिन्जेल हामी चामललाई पनि भिजाएर राख्छौँ। मैले बासमती चामल लिएको छु 3 कप। बिरयानीको लागि बासमती चामल नै राख्नुपर्छ। त्यसलाई मैले पानी राखेर 2 पटक राम्रोसँग मिचेर पखालेँ। 2 पटक पखालेपछि मैले त्यसमा पानी डुब्ने गरी राखेँ र छोपेर यसलाई पनि 15-20 मिनट हामी भिजाइमा राख्छौँ। र मैले एउटा बटुकामा थोरै दुध राखेको छु, त्यसमा म स्याफ्रन भिजाएर राखिदिन्छु। यो केसर हो, यो केसर राख्दाखेरि चाहिँ हाम्रो बिरयानीको बासना एकदमै मिठो आउँछ। र त्यसलाई पनि मैले साइडमा राखिदिएँ र हामी प्याज फ्राई गर्छौँ। मैले एउटा कराहीमा चाहिँ प्याजलाई तेल राखेँ र प्याज फ्राई गर्न राखेँ। फ्राई गरेको प्याज हामी बजारबाट पनि किन्न सक्छौँ। यदि बजारमा नपाएको खण्डमा घरमै पनि हामी यसरी प्याजलाई फ्राई गरेर बनाउन सक्छौँ। यसलाई हल्का ब्राउन नभइन्जेलसम्म चलाउँदै फ्राई गर्नुहोला र त्यसपछि चाहिँ यसरी तेल निचोरेर हामी यसलाई निकाल्छौँ। मैले सबै प्याजलाई यसरी निकालेर रेडी गरेँ। त्यसपछि अब हामी बिरयानी बनाउन सुरु गर्छौँ। मैले ग्यास अन गरेर त्यसमा माटोको हाँडी बसालेँ। हाँडी राम्रोसँग तातेपछि त्यसमा मैले तेल राखिदिएँ 3 टेबल स्पुन। तेल पनि राम्रोसँग तातेपछि हामीले म्यारिनेट गरेर राखेको मासु राख्नु होला। सबै मासुलाई यसरी राखेर हामी बिस्तारै चलाउँछौँ। माटोको हाँडीमा चलाउनलाई एकदमै गाह्रो हुन्छ, त्यसैले बिस्तारै आरामसँग चलाउनु होला। माटोको हाँडी एकदमै तातो पनि हुन्छ, अरू भाँडाहरू भन्दा एकदमै तातो हुन्छ यो, त्यही भएर यसलाई एकदमै आरामसँग बिस्तारै चलाउनु होला। त्यसपछि मैले यसलाई छोप दिएँ। त्यो मासु पाकिन्जेल हामी चामललाई पनि बोइल गर्न राख्छौँ। मैले एउटा भाँडोमा पानी राखेँ, त्यसमा थोरै नुन राखिदिएँ मैले, र 1 टेबल स्पुन मैले जिरा पनि राखिदिएँ, र 1 र आधा चम्चा मैले तेल राखिदिएँ त्यसमा। तेलको सट्टा घिउ पनि राख्न सक्नुहुन्छ। यो राम्रोसँग उम्लिएपछि हामी यसमा अघि हामीले भिजाएर राखेको चामल राखिदिन्छौँ। सबै चामल राखेर हामी यसलाई 1 पटक राम्रोसँग चलाइदिन्छौँ र चामललाई हामी
करिब 70-80% सम्म पकाउँछौँ, पुरै नपकाउनु होला। यो भाँडो निकाल्दा चाहिँ एकदमै ध्यान दिनु होला, यो एकदमै तातो छ। मेरो पनि यो तातो भएर पोलेको थियो हात, र भाँडो पनि फुटेको थियो। त्यही भएर एकदमै सावधानी अप्नाउनु होला यो निकाल्दा फेरि। हाम्रो मासु एकदमै राम्रोसँग पाकेको छ। मैले चाहिँ फुटेको भाँडोलाई यसरी आटा लगाइदिएर चाहिँ जुगाड गरेको छु, तपाईँहरू पनि यस्तै जुगाड गर्न सक्नुहुन्छ। अब हाम्रो चामल पनि लगभग पाकिसकेको छ 70% जति। यसलाई हामी राम्रोसँग एकचोटि चलाइदिन्छौँ र सबै पानी फालेर राख्छौँ। मैले सबै पानी फालेर राखेँ। हाम्रो चामल एकदमै खुल्ला खुल्ला बनेको छ। यसलाई चाहिँ मैले अब चिकन मैले निकाले 4-5 मिनटपछि। चिकन पनि अब हाम्रो लगभग पाकिसकेको छ। यसलाई एकचोटि मैले राम्रोसँग चलाइदिएँ। तलपट्टि यो यसको ग्रेभीहरू एकदम सुकिसकेको छ, त्यही भएर यसमा मैले थोरै पानी राखिदिएँ, 1/2 कप जति, र राम्रोसँग एकचोटि म चलाइदिन्छु यसलाई। अब हामी बिरयानीको लेयर बनाउन सुरु गर्छौँ। मैले धनियाँ राखेँ सुरुमा, जतासुकै फिजाएर राख्नु होला। त्यसपछि हामी आधी चामल राख्छौँ। आधी चाहिँ हामी पछि अर्को लेयर बनाउँछौँ, त्यही भएर सुरुमा चाहिँ आधी चामल राख्नु होला। चामललाई प्रेस नगरिकन हल्का यसरी राखिदिनु होला, र जतासुकै यसरी फिजाइदिनु होला। त्यसपछि हामीले भिजाएर राखेको केसरलाई एकचोटि राम्रोसँग चलाइदिन्छौँ, र दुध चामल माथिबाट यसरी राखिदिन्छौँ। कहिलेकाहीँ यो नपाइएन भने नराख्न पनि सक्नुहुन्छ तपाईँहरू। त्यसपछि मैले थोरै धनियाँ राखिदिएँ, र 2 टेबल स्पुन मैले घिउ राखिदिएँ माथिबाट, जतासुकै फिजाएर राख्नु होला। त्यसपछि फ्राइड अनियन राखिदिएँ मैले, र बाँकी भएको चामल राखिदिन्छौँ हामी माथिबाट। सबै चामल राखेर मैले केसरवाला दुध राखिदिएँ। त्यसपछि 2 टेबल स्पुन घिउ राखेँ मैले, र थोरै धनियाँ अनि पुदिना पनि राख्न सक्नुहुन्छ तपाईँहरू, र फ्राइड अनियन राखिदिएँ मैले सबभन्दा माथिबाट। त्यसपछि हामी यसलाई दम लगाउनको लागि चाहिँ एउटा आटालाई मैले यसरी लामो लामो बनाएको छु। यसले हामी बिरयानीलाई छोप्छौँ। बिरयानीलाई छोप्दा बाहिरबाट कतैबाट पनि हावा नजाओस् भनेर, भित्रको स्ट्रिमहरू कतैबाट पनि ननिस्कियोस् भनेर हामी यसरी रोटी पकाउने आटालाई मुछेर यसरी हामी लगाउँछौँ। यसले चाहिँ हाम्रो बिरयानीको स्टिम बाहिर निस्किन पाउँदैन, र बिरयानी एकदमै राम्रो बन्छ, बिरयानीको स्वाद एकदमै राम्रो आउँछ। माटोको भाँडोमा पकाएको भएर यसको स्वाद त्यसै पनि मिठो आउँछ, र यो स्टिमले गर्दा पनि यसको स्वादमा एकदमै फरक पर्छ। त्यही भएर यसलाई राम्रोसँग लगाएर यसरी जतासुकैबाट बन्द गरिदिनु होला। करिब 5 मिनट जति यसलाई स्टिममा पकाउनु होला। त्यसपछि ग्यास बन्द गरिदिनु होला। माटोको भाँडो धेरै बेरसम्म एकदमै तातो भइरहन्छ, त्यही भएर चाहिँ 5 मिनट हामी त्यत्तिकै छोडिदिन्छौँ। 5-10 या टाइम छ भने 15 मिनट पनि छोड्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी यसलाई निकाल्छौँ। यसलाई निकाल्दाखेरि एकदमै ध्यान दिनुपर्छ, यो एकदमै तातो हुन्छ, र भित्रबाट बाफ पनि एकैचोटि निस्कने भएर चाहिँ एकदमै ध्यान दिएर आरामसँग निकाल्नु होला। र बाँकी रहेको आटा हटाइदिन्छु म पहिला। चक्कुले काटेर निकाल्नु होला त्यसलाई, सजिलो हुन्छ। त्यसपछि हाम्रो बिरयानी अब रेडी भइसकेको छ, यसलाई हामी सर्भ गर्न सक्छौँ। अब यसलाई चाहिँ दहीसँग सर्भ गर्नुभयो भने एकदमै मिठो हुन्छ। यसरी तपाईँहरू पनि माटोको हाँडीमा चिकन बिरयानी बनाएर खान सक्नुहुन्छ। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानललाई लाइक गरिदिनु होला। कुनै प्रतिक्रिया छन् भने तल कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ, अवश्य चेक गर्नुहोला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।